यो संस्थानबाट त ढुङ्गा लगाएको छ नि यो बाटोलाई चाहिँ मैले धेरै भइसक्यो फलो गरेको कि तर केही फ्रुटफुल रिजल्ट आएको छैन हो Here is Mr. S.J. Block. Eh? I've met him in the year 2019 in Gurdongmar. Welcome to the new block of Broadway Riding. Ani aaj mero tapaiko day 16 ho. Hamesha bata niskera 5 kilometer khali agadi gayeko thiye ki tyre puncture bhayo jastai ma. दिमाग खराब गरेको छ दिमाग खराब गरेर टायरले क्या त अब छोसोमा गएर चाहिँ नि लेक हेरिहाल्नु है डल्लो जम्मुबाट अब यहाँ थियो मान्छेहरू हिँड्दै पो थिएन त अघि मान्छे क्या यता साइड साइड कोसमा जो जो जम्मेको छ नि त्यहाँ चाहिँ अब साइड त्यहाँबाट हिँड्नु पनि मिल्छ अरे सो छुसुसम्म चाहिँ अब बेसी क्यामेरा अन नगर्नु है कन्सन्ट्रेट गर्नु है र छिटो एउटा बाटो चाहिँ क्रस गर्नु क्या त किनकि म जति छिटो यो क्रस गर्छु म त्यति छुसुल पुग्छु त्यति छिटो म अर्को के अरे नेक्स्ट डेस्टिनेसन मेरो हालले जुन चाहिँ छ त्यो डेस्टिनेसनको म प्लान बनाउन सक्छु क्या त मैले सुनेको थिएँ अहिले भर्खर भर्खर दुईजना केटा आएको थियो हो पुरा लोमाबाट ए छुसुल टु लोमाको बाटो त रड्डी छ अरे भनेर सुनेको थिएँ मैले हो अफरोडै अफरोड है फेरि तिनीहरूको त अफरोडमा पनि यस्तो स्मोकर आइस जमिएर चाहिँ यिनीहरू चाहिँ एकदम भ्याली भ्यालीबाट गयो भनेर सुनेको थिएँ मैले हो अब लेट मी गो टु छुसुल फर्स्ट है त्यहाँबाट चाहिँ अब डिसिसन लिनुपर्छ क्या छुसुलबाट हालिपट्टि जानु कि नजानु भनेर फेरि मेरो यसो अहिले भर्खर म याद गरेको त के अरे 13 तारिक त मेरो त यो उसबाट त आउट पो रहेछ त के पो तपाईँको यो ल के अरे लदाखबाट त किनकि मेरो 13 तारिकसम्म खालि परिसक्यो यो त पर्मिट त हो अब हेरौँ अब के हुन्छ आमा क्यामेरालाई एकैचोटि छुसुलमा गएर खोलौँ भनेको त हेरौँ डाङ टुङ्गो सेतै भएको आम्मा यो नै होला मान भन्ने जग्गा चाहिँ हो मान यो हो त्यहाँदेखि चाहिँ मानदेखि जस्तो मेरा भन्ने जग्गा छ ल्यान्डस्केप हेरिहाल्नु है आम्मा प्याङ्गोङलेकै प्याङ्गोङले खेच्दै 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 साइडै साइड जानुपर्छ क्या त छुसुल र त्यो लोमा ब्यान्ड पुग्नुको लागि चाहिँ क्या त आम्मामा थैच हेर्नुहोस् त डल्लै अब्रो जिनिस फ्रोजन नि हो आम्मामा दामी मैले चाहिँ अब तपाईँले चाहिँ क्यामेराको थ्रुबाट देख्नुहुँदैछ है मैले चाहिँ निकट आइसले देख्दैछु कि अब मैले अवश्य राम्रो पाराले देख्दैछु क्या त अब आई कुड लिटरली फिल द ब्युटी क्या त अब द लेक है तर लेकले चाहिँ मलाई चाहिँ पुरा तर्सायो आज हो अनि लाइक आई जस्ट वेस्टेड माई टाइमको त अलमोस्ट 3.5 आवर्स जस्तो चाहिँ मैले आफ्नो टाइमलाई वेस्ट बर्बाद गरेँ टायर बनाउनुको लागि क्या त अब निलो बना हेर्नुहोस् न लेकको एकछिन यहाँबाट देख्छ नि हेर्नुहोस् त म त छक्कै परेँ हेर्नुहोस् न निलो आमा छक्कै परेँ म लेक देखेर क्या त हुन्छ नि यस्तो खाले चाहिँ मान्छे न लाइफ टाइमै देख्नु पाउँछ क्या त आउँदा आउँदै माथिको त बाटो बन्द रहेछ क्या अन्तखेरि यहाँबाट कुद्दो रहेछ हो अन्तखेरि यहाँबाट आउँदाखेरि चाहिँ फेरि एकदम लेकको नजिक आइपुग्दो रहेछ हो अनि इनफ्याक्ट तपाईँको यो सानोबडे पोर्सन त यो लेककै हो है लु हेर्नुहोस् त लु अब यो पानीहरू सबै लेककै हो यो क्रस पनि गर्नु पर्दो रहेछ हो टायर बिग्रिरहेको बेलामा यस्तो खाले अफ रोड कुदाउनुपर्ने है यो चाहिँ कुन चाहिँ भिलेज हो मेराक हो भने त एकदमै राम्रो नै मेरो लागि त मेराकबाट चाहिँ म चाहिँ छिट्टो पुग्छु नि त के अरे छुसुल छिट्टो पुग्छ नि त
के मेराकै हो मेराक लेखेक त होला अगाडि अगाडि जुँ अगाडि जुँ अगाडि जुँ बाटो त टोटल अफ भयो नि हो आम्मामामा ठिकै छ कोही त होला भेट्छ होला सोध्ने खै लु त हेर्नु त यो कुन चाहिँ मेरो आएकै हो होइन नि हो खोइ लेखेकै छैन दोर्जे डेल्बु खोइ के लेखेको छैन त अन्त मेरो आँक मेरो आँक देखेँ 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 मैले देखेँ मेरो आँक देखेँ मेरो आँकै रहेछ यो हो अब मेरो आँक त आइपुगेछ थ्याङ्क गड हो अब छुसुल त आउनु कति टाइम लाग्दैन यो मेराकको भिलेजमा क्या त आएर म जतिपल्ट घुमेँ नि क्या त जतिपल्ट म त्यो बाटो यस्तो भएर क्या त कहाँ ओ कहाँ कहाँ जुङ जुङ भएर जतिपल्ट म यो घुमेँ नि बाटो झन्डै मेरो यहाँनिर तपाईँको एक घन्टा जस्तो लस्ट भयो क्या त फेरि मलाई नै हुँदो रहेछ क्या त अब हुनु पनि अब हेर्नु त बाटै त छैन अन्त म त लिटरली अब त्यहाँनिर गाउँमा पस्दाखेरि चाहिँ अब गाडीको चक्काहरू फलो गर्दै गर्दै हिँडेको नि त हो फेरि यस्तो खाले प्रब्लम के कुनै घरमा मान्छे छैन हौ आमा बाहिर त जुत्ताहरू लागिरहेछ हो ढुक्कै लाग्ने कि अब लु यिनीहरू सोध्नु पऱ्यो भनेर हो छेउमा गयो यत्रोबाट टाढा झुन्डिरहेको छ घरमा त हो अब हेर्नुहोस् त यस्तो बन्जर बिरानमा चाहिँ अब म छुसुल चाहिँ कसरी जानु मलाई केही याद छैन अब म कहाँ जाँदैछु के जाँदैछु भने राम्रो टोटली लस्ट म लिटरली क्या त अगाडि गाडी हिँडेको चक्कालाई फलो गर्दै जाँदैछु क्या त अन्त अघि गाउँमा पनि त मैले गाडीलाई गाडी हिँडेको त्यो टायर मार्क्सलाई नै फलो गरेर नै म गएको हिँडेको कि अब त्यो गाउँ वरिपरि घुमेको घुमेको फन फन हो बाटो नभएको अब हेरौँ भगवान् म टाउको दुखिसक्यो क्या त हुन्छ नि कसरी अब योभन्दा डेडली छ अरे अब क्या त नचिन्ने न बुझ्ने बाटो छ अरे उसको त के अरे तपाईँको यो छुसुम टु छुसल टु यो लोमा मैले जहिले पनि क्या त गुगल म्याप हेर्दै मैले मेरो आइटिनेरी बनाउँथेँ नि क्या त म यहाँबाट यहाँ जान्छु यहाँबाट यहाँ जान्छु भन्दै क्या त अन्त यहाँनिर चाहिँ यो पर्टिकुलर सेक्सनमा छ क्या त ए सजिलो रहेछ यहाँ त अब किनकि अगाडि त्यो लुकुङ भिलेज है त्यहाँदेखि स्पार्कमिक है त्यहाँदेखि मान त्यहाँदेखि मेराकहरू छ नि त है त्यहाँदेखि चाहिँ छुसुल भन्ने छ नि त होइन अन्त अब यो छुसुल यस्तोपट्टि चाहिँ अब बाटो छैन होइन तर अब गुगल म्यापले त देखाउँछ लामो स्ट्रेट लाइन देखाउँछ है त्यहाँदेखि मैले चाहिँ के सोच्थेँ क्या ए सजिलो रहेछ हौ किनकि यो हाम्रो यो प्याङ्गोङ लेक छ होइन प्याङ्गोङ लेकको छेउछेउ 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 लगाएर गयो भने भइहाल्ने रहेछ भनेर मैले सोच्थेँ क्या त तर अब त्यस्तो भनेको सजिलो चाहिँ हुँदैन रहेछ यहाँ चाहिँ क्या त मैले अहिले यहाँ आफै कुदाउँदैछु कि अन्तखेरि आफै विचार गर्दैछु कि त्यस्तो सजिलो चाहिँ होइन रहेछ क्या त त्यो अब हुन्छ नि लेकको छेउछेउ छेउछेउ कुदाउँछु भनेर अहँ हुँदैन रहेछ अब यसरी जाँदा जाँदा घरि यसरी अब गाडीको बाटो क्या त अब चार पाँचवटा आइदिने कहाँ जाउँ जाउँ हो त्यहाँदेखि फेरि यहाँ डर चाहिँ टेन्सन चाहिँ के हुँदो रहेछ भने नि बाटो छ बलुवाको बाटो अनि अब धस्स धसेर क्या त लड्यो भने गएँ नि लड्यो भने त मेरो त केही छैन कि धस्स धसेर खालि बाइक त अब ठिक्कै राख्नु खालि मिल्छ तर के हुन्छ भन्नु त त्यो राखेर नि मैले बाइकलाई उठाउनु यस्तो साह्रो पर्छ कि मलाई उठाउनै सक्दिनँ म बाइक त उठाउनु लिटरली सक्दिनँ म कि चाहिँ म डल्लै अब उयोहरू डल्लै खोल्नु पऱ्यो क्या त पानी सानो टाक्टु खोल्नु पऱ्यो अब हेर्नुहोस् न यस्तो बाटोमा कसरी अब कुदाउनु हो अब यो त अब ठिकै छ यसको अगाडिबाट जानुपर्छ कि के हुन्छ कि टक्क अब उयो पो हुन्छ त के अरे धुलो बलुवाहरू क्या त त्यसमा त गाडी खस फसिने टाइपको उयो हुन्छ क्या त तर यसमा त छैन रहेछ अघि त्यस्तै थियो नि पर गाउँभित्र कि राम्रै अब एकजना मान्छे नभएको बाद त बाइकलाई मैले बिस्तारैसम्म राखिहालेको थिएँ नि भुइँमा हो अन्त त्यो राखेँ पनि मैले इनफ्याक्ट राखिसकेर चाहिँ मैले त्यो मान्छेलाई चाहिँ लु त अब हेल्प मागेँ क्या त अलिकति छेलिदिनु त तानिदिनु भनेर क्या त अन्त त्यसरी नै बाइक उठाएँ क्या त अन्त अब यसरी माटो जस्तो काट्यो बाटो हेर्नु त लु
ऊ यसरी लाउनु पनि खोज्छ फेरि भाइ. ठिकै छ लु, यस्तै छ अब के गर्नु. बाटो बाटो त छैन त छैन हो. यहाँ चाहिँ तपाईँको लिटरली 38 गाडी हिँडेको र गाडीको चक्का के त अब को दाम दाम हो त्यो चाहिँ अब क्लियर देख्दो रहेछ हो. तर अब यस्तो खालको सिचुएसन चाहिँ फेरि आइरहेको भइरहेको हुन्छ क्या त यहाँ हो. अब म माथिबाट जानु तलबाट जानु यस्तो हुन्छ सिचुएसन क्या त. अब म तलबाट जाँदैछु किनकि तलबाट अलिकति बेसी गाडी हिँडे जस्तो देख्दैछु मैले होइन. एनिवेज त तपाईँले यो हेर्नुहोस् के अरे लेक हेरिहाल्नुहोस् है. अब लेक लेकलाई नै फलो गर्दै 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 जानुपर्छ नि. तर यहाँ चाहिँ एउटा कुरा चाहिँ के रहेछ भने नि एटलिस्ट ओह्रालो जाँदाखेरि चाहिँ क्या त साह्रै बाटो भट्किन्छ टाइपको छैन रहेछ. किनकि एउटा नै रहेछ हो माथिल्लोपट्टि नै रहेछ हो पुग्नु दुइटा जानु चाहिँ एउटा जग्गा नै जाँदैछ क्या त. सो त्यति साह्रो लस्ट हुने चान्सेस चाहिँ अलिक कम्ती नै रहेछ. आम्मामामाम हेर्नुहोस् लिटरली है ब्युटिफुल ल्याउँ है. यहाँ चाहिँ तपाईँको फ्रोजन भएको छैन रहेछ हो. अनि यहाँ चाहिँ मजाको पानी देखेको हेर्नुहोस् न भगवान् निलो. यत्रो डरलाग्दो ओपन स्पेसमा चाहिँ बाइक कुदाएर चाहिँ क्या त म कहीँ पुग्छु भन्नु चाहिँ क्या त आँट चाहिन्छ है. आँट चाहिन्छ क्या त. झन्डै बल्लमा परेर बाइक पनि लड्यो. तर हुन्छ नि खालि अब यताउता हेर्दैछु कहीँ चक्काको डाम छैन हो. यही बिचमा खालि छ मैले जहाँ कुदाउँदैछु है यसलाई नै खालि फलो गरेर म कुद्दैछु क्या त. लु हेर्नु त टोटल अब डेजर्ट है मरुभूमि टाइपको न मान्छे छ न घर छ न के छ है. ऊ पर एउटा कालो के देखेँ कि यस्तो यस्तो देख्दाखेरि त खुसी लाग्दो रहेछ नि हौ. अहिले सोध्नु पाउँछु भनेर क्या त छैन नि हौ केही छैन. हेर्नु न लु फेरि यस्तो फेरि बाटो फेरि बल्ल भएको हो. फेरि मेरो बाइकको टायर भर्खर बनाएर ल्याएको हो. दुई मलाई त टेन्सन भइसक्यो नि हौ यो बाटोमा कुदाउनु छ. तर मैले प्रायः म यसरी गुगल म्यापमा हेरिरहन्थेँ क्या कि लास्ट लास्टमा चाहिँ छुसलको बाटो पक्रिँदाखेरि चाहिँ कि त्यो हाम्रो यो प्याङ्गोङ लेकलाई चाहिँ नि धेरै टाढो छोड्छौँ नि त हामी क्या. अन्त त्यसै नै त भइरहेको छ अहिले. प्याङ्गोङ लेक टाढो गयो हो. म चारिकति अब यता छु है. अन्त आइएम स्योर लाइक करेक्ट जग्गापट्टि नै म अगाडि बढ्दैछु क्या त. ठिकै छ. ऊ पर एउटा के बोर्ड हो कि के जस्तो रहेछ साइन बोर्ड हो कि के रहेछ हो त्यो हेर्ने हो है. भगवान् छुसल लेखिदिएको छ है त्यहाँ चाहिँ. एउटा कुरा चाहिँ अचम्मै नि केही पनि लेखेको हुँदैन रहेछ नि त फेरि. नो साइन बोर्ड नो नथिङ हो. अब यस्तो डेजर्टमा हो केही त लेखिदिनुपर्छ है. केही अब हुन्छ नि क्या त. अब यसो हामी जस्तो अब नयाँ उनीहरूलाई कुदाउनुको लागि क्या त अब यहाँ त ओह्रालोको पो रहेछ. अब यो त जवाला जेठी भन्ने त यो त अब मुनिरको परेको उयो रहेछ हो. अच्छा यहाँ चाहिँ बाटो चाहिँ यसरी ढुङ्गा लगाइदिएको रहेछ है. मोस्ट प्रोबेब्ली यता नै हो भन्ने टाइपको बनाएको रहेछ हो. लु जाउँ त न उयो गरिकन यस्तो फेरि बिस्तारै कुद्नुपर्छ क्या त. एकदम बल्वा उयोछ क्या त. यो साइड साइडमा क्या त ढुङ्गा लगाएको छ नि. यो बाटोलाई चाहिँ मैले धेरै भइसक्यो फलो गरेको कि तर केही फ्रुटफुल रिजल्ट आएको छैन हो. पर चाहिँ निकै टाढो अब चाहिँ दुईवटा तिनवटा घर चाहिँ म देख्दैछु है हो. तर त्यो अब छुसुल त होइन होला किनकि छुसुल त निकै ठुलो नै छ भनेको सुनेको थिएँ मैले हो. अनि त्यो चाहिँ होइन झन्डै अहिले पनि झन्डै लड्यो. यस्तो हुँदो रहेछ जग्गा जग्गा चाहिँ नि तपाईँको बल्वा क्या त कपचपको पङ पङ गाडिएको हुँदो रहेछ क्या. अन्त जोडले कुदाउँदाखेरि त्यसमा ख्वाप अगाडिको चक्का पोस्दाखेरि क्या त कन्ट्रोलै उयो हुन्छ क्या त. वी लुज द कन्ट्रोल क्या त. त्यति बेला चाहिँ अब अलिकति होसियार कुदाउनु पर्ने रहेछ क्या त. अन्त फेरि त्यस्तो खाले हुँदाखेरि चाहिँ के हुन्छ भन्नु त अब एउटा स्पिड लिएर अब कन्फिडेन्टली कुदाउँदै हुन्छ नि त्यो कन्फिडेन्ट डाउन हुन्छ फेरि क्या त. अब स्पिड कुदाउँदाखेरि फेरि वाते त्यो आइ आइहाल्छ कि त्यस्तो टाइपको बल्ला भन्ने क्या त हुन्छ नि. हे भगवान् ए ए म त रोड जस्तो देखेँ कि क्या खुसी लाग्यो त होइन रहेछ नि हौ. हे त्यहाँदेखि म त सेम रोड देखेको थिएँ नि यो त यो पोर्सन चाहिँ ओ माथि देख्नु भयो गाउँ सानोबाट त्यति देख्दाखेरि पनि के त अब खुसी लाग्दो रहेछ नि हौ. अब यो डेजर्टमा चाहिँ क्या त अब केही त छैन.
ठिकै छ अब त्यो गाउँसम्म गएर हेरौँ के हुने रहेछ अब हो फेरि मुनिबाट रहेछ बाटो अहिले पनि रङ डाउन गइहालेको थिएँ म हो धन्ना एउटा पुलमा तिनजना चारजना आर्मीवालाहरूको उयो रहेछ के पो चेकपोस्ट रहेछ हो तिनीहरूले धन्ना बिचारालाई भने कि यहाँबाट होइन ऊ त उयो माथि यो बाटो हो भनेर चाहिँ यहाँ माथिबाट गयो भने उयो माथि पुग्नु बित्तिकै उयो भेटिहाल्छ अरे पक्का बाटो भेट्छ अरे हो अन्त बिचाराले मलाई जुसहरू खुलायो हो अब त्यहाँनिर फोटोग्राफीहरू भिडियोग्राफीहरू रेस्ट्रिक्टेड रहेछ त्यो चेकपोस्टमा हो अब त्यस्तो त खिचिरहनु भएन तर पनि अब जे गर्यो त्यो त भन्नु पऱ्यो नि त होइन जुस सत्रबाट एक एक बट्टा ट्रपिकाना झिकेर ट्रपिकानाले एक ग्लास दियो हो त्यहाँदेखि त्यो ट्रपिकाना लैजा पनि भन्दै थियो मलाई कि मलाई लादिनँ म किनकि मेरो यहाँ हाल्ने जग्गा छैन हो फेरि अहिले त्यो फुट्यो भने फेरि डल्लै बातको पत्तगढी हुन्छ भनेर चाहिँ मैले उयो चाहिँ छोडिदिई राखेँ प्याकेट चाहिँ छोडिदिई राखेँ तर एक ग्लास चिसो खाएर चाहिँ अब यहाँ माथिबाट चाहिँ तपाईँको मेन रोड भेट्छ भनेर मलाई भन्यो है ल अब सिधा त्यहाँ मेन रोडसम्म चाहिँ बिस्तारै आरामसम्म कुदाउँ है मैले चाहिँ नि अहिले चाहिँ यो पाइपलाई फलो गर्दै गर्दै आएँ कि एकदमै बुद्धिमानी काम गरेको छु आई थिङ्क है यो चाहिँ बाटो हो क्या त आमामा भगवान् हेम बसेर वा गर्नु मन पऱ्यो नि एकखेप चाहिँ लु आमामामामामा दिस इज द रोड है यताबाट सिधै गयो भने मान अरे लुकाङ अरे है अब खोइ म चाहिँ यता जानुपर्ने हो आमा हो यतै नै त होला फेरि होइन थ्याङ्क गड हामी हो आमामा क्या रिलिफ लाग्यो नि मलाई क्या त त्यो सबै डेजर्ट काटेर यो बाटो पक्रिँदा त क्या त टेन्सन हुँदो रहेछ क्या त्यस्तो बाटोमा कुदाउँछ क्या त कहाँ हो कहाँ हुँदो रहेछ नि त प्रपर एडभेन्चर हो है तर प्रपर एडभेन्चर आमामा थैच अब पनि अब मैले त अब लिएँ त्यहाँबाट आएर त यतापट्टि जाने बाटो तर अब वेदर इट्स राइट हो अब गर्नु चाहिँ तर राइटै हुनुपर्ने त्यति साह्रो पनि मेरो म्याथमेटिक्स फेल छैन त्यो म्यापहरूमा त हामी काम गर्ने मान्छे हो नि त त्यो पर एउटा गाउँ त देख्दैछु म क्या अनि म कहिले त्यो गाउँ पुगेर चाहिँ सोध्नु म सोध्नु मन पर्छ क्या त कि म चाहिँ कहाँ आइपुगेँ भनेर क्या त किन त्यो सुसलै हो है जे भए पनि एउटा गाउँ अगाडि देख्दैछु धेरै खुसी लाग्दैछ क्या त अनि एउटा कुरा चाहिँ कि मैले त्यो टुटा फुटा टायर बनाएको थिएँ खोलखाल गरेर होइन त्यो पनि सक्सेसफुल्ली अहिलेसम्म त चलिरहेको छ है इनफ्याक्ट उयोहरू पनि गएको छैन क्या त हावाहरू पनि गएको छैन है किनकि हावा गएको भए म अलरेडी चालपाइहाल्छु नि त क्या त मेरो उयो काम थालिहाल्छ नि त चक्का सो ओभरअल अब धेरैवटा कुरा सिकिँदैछ क्या त यो एडभेन्चरमा छ क्या त हियर इज मिस्टर एसजे ब्लक है आई हेभ मेट हिम इन द इयर 2019 गुरुदङमार सो द वर्ल्ड इज सो स्मल यु गाइज सी एन्ड लाइक टुडे आई एम इन सच अ ट्रबल एन्ड आई मेट हिम एन्ड हि इज ट्राभलिङ टुवर्ड्स हनले एन्ड मी टु एन्ड या आई सी यु थिङ लाइक युआर डुइङ क्या बोल्दै थियो इन्डिया इन्डिया राइट न क्या भारत भ्रमण त अभि मैले सुना ब्लगमै किन्तु इन्डिया राइट सुन्दा सो एनिवेज लाइक नाउ वी टु आर देयर एन्ड वी विल मुभ टुवर्ड्स हनले